सप्तरीको अग्निसायर कृष्ण सवरण गाउँपालिका वडा नम्बर पाँचका राजु खङ्ग खोत्तेले सोही ठाउँकी साक्षी सिंहलाई भागी विवाह गरेर फरार भएका छन्। पीडितहरू न्याय माग्दै सदरमुकाम राजविराज आएपछि घटना बाहिरिएको थियो। गाउँलेलाई ती जोडी भागेर गएको भन्दै सोध्न आएका वडा अध्यक्ष सहितका व्यक्तिले दलित समुदायका बालबालिका महिला युवालाई कुटपिट गरेको पीडितको आरोप छ। वडा अध्यक्षले गाउँभरिका व्यक्तिलाई 4,000 देखि 10,000 जरिवाना तथा सही छाप समेत गराएको पीडितको आरोप छ। उनीहरूले शिव प्रसाद यादव जुन हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो, हामीहरूले एकजना दुईजनाले कुट्दै र छाप लगाउँदै सादा कागजमा छाप लगाउँदै कुनै लेखे पढेको कागज थिएन त्यसमा छाप लगाउँदै कति प्रति लगाएछ हामीहरूलाई होस् थिएन त्यति बेला कुट्दा कुट्दै हामीलाई म उहाँ कुटेको होसमा थिएन कति प्रतिमा छाप लगाए त्यो कुनै ठेकाना भएन मलाई। दलित भएकै कारण गाउँका बुद्धिजीवीबाट न्याय नपाएको भन्दै राजविराज आएका उनीहरूले दोषीलाई कारवाही हुनुपर्ने माग गरेका छन्। कक्षा 9 अध्ययनरत राजु र साक्षी केही समयदेखि प्रेम सम्बन्धमा रहेका थिए। विद्यानन्द राम, सप्तरी।